हेलो हाई एवरीबडी, नमस्ते, सन्चै हुनुहुन्छ? आज हामी नेपालको एउटा प्रमुख तीर्थस्थल जुन बागलुङ कालिकाको दर्शन गर्नको लागि बागलुङमा आएका छौँ। यो ठाउँ हेर्दै मलाई यस्तो रमाइलो लागेको छ, जहाँ कि तलपछि काली गण्डकी बगिराखेको, काली गण्डकीको शिरमा र अवस्थित यो भगवतीको मन्दिर अत्यन्तै श्रद्धापूर्वक पूजा गर्न लायक छ, अत्यन्तै रमाइलो छ, अत्यन्तै सुन्दर वातावरण, रमाइलो वातावरण हामी रमाइराखेका छौँ। मेबी तपाईँ जहाँ हुनुहुन्छ, अब एक्चुअली बागलुङवासीहरूलाई त म भन्नै पर्दैन, तर पनि म पनि अर्कै जिल्लाको भए तापनि यहाँ दर्शन गर्न आउँदा धेरै उत्साहित छु, धेरै एक्साइटेड भइराखेको छु।